आज पनि एउटा दुईटा यो म गराउँछु हैन, यो बढी फोकस गरेर आज मैले है। जस्तो पहिला यो गर्नुभन्दा नि हैन, हामीले यो मैले अलि अस्ति पनि भनेको थिएँ, हिजो त हैन अस्ति भने जस्तो लाग्थ्यो है। एउटा अझ एउटा एक्जाम्पल के गरौँ भन्दाखेरि कस्तो क्वेसन आउन सक्छ अरे भन्दाखेरि कम्बिनेसनल सर्किट बनाउने बाइ युजिङ डिकोडर भन्यो भने त एकदमै सजिलो छ अरे है, डिकोडरबाट बनाउँदाखेरि हैन। तर मक्सबाट बनाउँदा अलिकति कम्प्लिकेटेड रहेछ के हैन। हिजो हेरेको थियौँ, हेर्दा अब टाइम सक्यो, लगभग आइडिया चाहिँ आइसकेको छ। अब म हल्का डिफ्रेन्ट टाइपको एक्जाम्पल लिएर एउटा गरिदिन्छु आज है, अनि त्यसपछि मक्सको पनि सक्नुपर्छ। आज यस्तो टाइपको सकेर यो ऱ्याम भन्दा रोम चाहिँ स्टार्ट गर्नुपर्छ हो है। म चाहिँ आफै क्वेसन बनाएर यहाँ छैन हैन, यसमा गर्छु यो व्हाइट बोर्डमा। जस्तो क्वेसन के बनाऊँ भन्दाखेरि हैन, इम्प्लिमेन्ट फुल हेडर हैन बाइ युजिङ के भएको टाइप पनि बाइ युजिङ कति युज गरौँ भन्दाखेरि 4 to 1 मक्स है। यो युज गरेर हैन 4 to 1 मक्स युज गरेर के गर भन्यो, फुल हेडर इम्प्लिमेन्ट गर भन्यो भने अब कसरी गर्ने त भन्ने कुरा है। अब हिजो गरेको जुन कोही एक्जाम्पल थियो नि त्यसमा चाहिँ के थियो भन्दाखेरि है, हिजो जुन हामीले गर्यौं इनपुट कतिवटा थियो भन्दाखेरि 3 वटा थियो है, र सिलेक्सन लाइन पनि 3 वटै थियो के त्यसमा है। अनि हामीलाई हिजो के भनेको थियो भन्दाखेरि त्यो एबीसी इनपुट वाला छ भने मक्स चाहिँ के युज गर भन्दाखेरि 8 to 1 मक्स युज गर भनेको थियो है। यो गर्दाखेरि अब त्यहाँ ठ्याक्कै के भयो थियो भन्दाखेरि इनपुट लाइन र सिलेक्सन लाइन सेम भइदियो के, यस नट यस 1 यस 2 यो सिलेक्सन लाइन हो भने हामीले अब यसैमा के दिदो रहेछ, इनपुट एबीसी दिदो रहेछ के हो। अब यो मक्स हो भने 8 to 1 I0 देखि I7 सम्म हुन्छ नि त इनपुट, त्यसको लागि 8 वटा र आउटपुट एउटै जानियो। र यो इनपुटमा हिजो के मात्र गर्थ्यो थाहा छ, 1 र 0 मात्रै गर्थ्यो के, अरु केही पनि गर्थेन के है। ठ्याक्कै त्यही हुने हो नि त, किन भन्दाखेरि तीनटै इनपुट एबीसी सिलेक्सन लाइनको लागि युज भएको छ भनेपछि अब यहाँ एबी त्यस्तोको फर्ममा आउँदैन के है। अब आज मैले यो जुन गराउँछु नि यो चाहिँ के हुन्छ भन्दाखेरि कुनै भेरिएबलको फर्ममा आउँछ के है, कम्प्लिटली 1 0 कुनै 1 0 पनि हुन्छ हैन, नत्र भने के हुन्छ भन्दाखेरि भेरिएबलको फर्ममा नि आउँछ है। त्यसलाई हेरौँ अनि त्यही जोड्दाखेरि थाहा हुन्छ के हो कुरो भन्ने है। यो क्लियर गरौँ ल। भनेपछि फर्स्टमा त के थाहा हुनु पर्यो भन्दाखेरि फुल हेडरमा है, एफए लेखे फुल हेडरमा इनपुट कतिवटा 3 वटा हुन्छ है। 3 इनपुट के मानौँ त्यसलाई एबीसी भनौँ है त, 3 इनपुट एबीसी। अनि त्यसपछि आउटपुट कतिवटा हुन्छ 2 वटा हुन्छ है, 2 वटा हुन्छ। के हो भन्दाखेरि सम र क्यारी है। ल सम र क्यारीमा अब म यसलाई अब क्लियर गरेँ है, म यसरी लेख्दा बढी स्पेस खाँदो रहेछ। समको एक्सप्रेसन र क्यारीको एक्सप्रेसन लेखौँ ल। कसैले भन्यो त कुन कुन मिन टर्म छ सम र क्यारीमा, कसलाई थाहा छ? समको लागि मैले अब यस लेखेँ है, सम कुनको टर्ममा 3 वटा भेरिएबल छ एबीसी भन्ने है। यसको एक्सप्रेसन के भयो, समेसनलाई के लेख्यो हेर, समेसनको त म मिन टर्मको मात्रा कुन कुन मिन टर्म हुन्छ होला त फुल हेडरमा सममा, कसलाई थाहा? कुन कुनमा हो, M1 मा हुन्छ, अनि कतिमा M2 मा हुन्छ, M3 मा हुन्छ हुँदैन, M4 मा हुन्छ है। अनि त्यसपछि M5 मा हुन्छ हुँदैन, M6 मा हुँदैन, अनि कतिमा M7 मा हो। यति नै हो कि नै? हेरेर एउटाले भन, मैले त्यतिकै आफै क्याल्कुलेट गरेर हो, नमिल्ने सक्छ। र क्यारीको लागि ए बी सी के भनेको त बुझिराख नि, यो मिन टर्म के भन्ने कुरा। अनि क्यारी के कुन कुनमा हुन्छ त, 0 मा हुने कुरो भएन, 1 मा भएन, 2 मा पनि हुँदैन, 3 मा हुन्छ, 4 मा हुँदैन,
5 मा हुन्छ है, अनि 6 मा नि हुन्छ, 7 मा नि हुन्छ। के लेखेको बुझ्यौ कि नै? के लेखेको भन्ने? भन्दैन यार। ए भन न, यो लेखेको बुझेछ भने छैन भने भनौँला। पढ्दैन सर। पढ्दैन है? यस्तो है, जस्तो फुच्चे फेरि सधैँ चिज यो उसको एक्सप्रेसन हेर है, फुल एडर हेर होइन। फुल एडरको ट्रु टेबलमा के हुन्छ भन्दाखेरि समको लागि यो मिनटर्ममा आउटपुट 1 हुन्छ है, अनि क्यारीमा यो मिनटर्म के हुन्छ 1 हुन्छ है। जस्तो अब एड गर्दाखेरि 1 आउने कति बेला त भन्दाखेरि इनपुटमा के छ, अड नम्बर अफ 1 छ भने जुनमा त्यसमा 1 आउने हो के, भनेपछि 1 मा हुन्छ, 2 मा हुन्छ है, 4 मा हुँदैन नि। अघि मैले M4 भनेर लेखेँ, ए M4 मा नि हुन्छ, सम 1 आउँछ, सही हो। अनि त्यसपछि के भयो भन्दाखेरि के अरे अड नम्बर अफ 1 M4 मा नि भयो, अनि M5 मा हुँदैन होइन, M6 मा नि हुँदैन, अनि M7 मा भयो। यो राइट छ नि है? चेक गर्यो कसैले? म आफै चेक गर्नु पर्यो, यस्तो बसी त नि कम्प्लिटली मिटिङमा यस्तो हुँदो रहेछ नि त। त्यही छ है। ल अब अगाडि बढौँ है त। हामीले बनाउनु पर्ने 3 इनपुटको है। अब एभाइलेबल मक्स कति छ हेर त, 4 to 1 मक्स छ है। अनि हाम्रो फर्स्ट स्टेप के हुँदो रहेछ, यसरी नदिकिन यदि हुन्छ नि, हिजोको एक्जाम्पलमा थियो नि, जस्तो 3वटा इनपुट भए पनि ए कम्प्लिमेन्ट बी टाइपको छ भने होइन, हामीले यसलाई 3वटामा लाने गर्थ्यौँ हो, भनेपछि कम्प्लिट के गर्थ्यौँ, मिनटर्ममा लग्थ्यौँ कि। त्यसरी यो एक्सप्रेसन निकाल्छौँ फर्स्टमा है। अनि त्यसपछि के गर्छौँ भन्दाखेरि हामीले मक्स एभाइलेबल कुन छ त होइन, मक्स बनाउनु पर्यो। मक्सको साइज कति भन्दाखेरि अब यसलाई पनि ड्र नै गर्छु होइन। यो एउटा मक्स, यो अब कतिवटा मक्स चाहिन्छ भन्दाखेरि जतिवटा आउटपुटहरू त्यतिवटा मक्स चाहिन्छ अरे है। एउटा मक्स भयो, यो अर्को मक्स भयो है, यो भयो। अनि त्यसपछि अब मक्सको यहाँ बनाउने इनपुट कतिवटा हो यो मक्स भन्दाखेरि 4 to 1 मक्स भने एउटा, दुईटा होइन, तीनटा, चारटा है। यसमा पनि एउटा, दुईटा, तीनटा, चारटा मक्स। यसको आउटपुट एउटा, यसको पनि आउटपुट एउटा है। अनि सिलेक्सन लाइन कतिवटा हुन्छ, 4टा इनपुट भयो भने 2वटा सिलेक्सन लाइन हुन्छ। ल पहिला ल यसरी ब्लक डायग्राम बनाउने है। अनि त्यसपछि के गर्ने भन्दाखेरि र यसलाई नाम देऊ, I0 है, I1, I2, I3 तलको अब देऊ है, म तलको लागि लेखिनँ, म एउटाको गर्छु, अर्को आफै गर। अनि सिलेक्सन लाइन कतिवटा, S0 S1, मैले के को लागि गरिदिन्छु, यो समको लागि गरिदिन्छु है। ठ्याक्कै यही कुरा नि गर्ने। यसको साइज कति त 4 to 1 मक्स हो है, यो लेख्ने। अब यति गरिसकेपछि अब के गर्न पर्छ भन्दाखेरि हामीले है, फर्स्ट स्टेप के गर्दो रहेछ, अब आफूले लेख है, स्टेप 1 स्टेप 2 लेख्ने भयो। यसरी सम अफ के गर्ने, मिनटर्म निकाल्ने। त्यसपछि के गर्ने, हाम्रो जुन एभाइलेबल मक्स छ नि त्यसको ब्लक डायग्राम गराउने। अब त्यसपछि के गर्ने भन्दाखेरि हेर है, के गर्नु पर्यो भन्दाखेरि के म्याप बनाउनु पर्यो। हेर के म्याप कतिवटा भ्यारिएबल हो, 3वटा भ्यारिएबल हो, त्यही भएर 3 भ्यारिएबल के म्याप बनाउनु पर्यो है। के म्याप बनाऊ यसरी, कतिवटा के म्याप, जतिवटा फङ्सन छ त्यतिवटा। अहिले मैले यसको लागि मात्र बनाउँछु है, यो भयो हैन।
केमा बनाऊ यसरी हो। अनि त्यस्तै अब के पनि गर्नु पर्यो भन्दाखेरि अहिले केमा फिलअप गरौँला, म यो ड्रमै हुँदाखेरि के गर्छु भन्दाखेरि हामीलाई के पनि चाहिन्छ भन्दाखेरि यो मक्सको के पनि चाहिन्छ भन्दाखेरि ट्रुथ टेबल पनि चाहिन्छ। एउटा के गर्ने मक्सको ट्रुथ टेबल पनि बनाउने। ल सिलेक्सन लाइन दुईटा छ, त्यही भएर यो साइज भएको हुने भयो 1 2 3। ल यो भयो। अब फिलअप गर्दै जाम है त। अब नाम लेख्दै जान्छु म है। सिलेक्सन लाइन S1 यो S0। अहिले मैले के को लागि गर्छु, यो फंक्सन लेख्ने हैन, यो के को लागि समको लागि हो। अनि यहाँ के लेख्नु पर्यो भन्दाखेरि हामीले हिजो के भनेको थियौं भन्दाखेरि हेर है, हिजो के थियो मक्सको साइज 8 to 1, इनपुट पनि 3 वटा, भनेपछि 3 वटालाई सिलेक्सन लाइनमा दिएको थियौं के। अब आज के छ भन्दाखेरि इनपुट चाहिँ 3 वटा छ, सिलेक्सन लाइन 2 वटा छ के। अब हामीले के गर्छौं भन्दाखेरि यो 2 वटा लिस्ट सिग्निफिकेन्ट छ नि बी र सी, यसलाई चाहिँ सिलेक्सन लाइनमा दिने है त। भनेपछि यहाँ के दिनु पर्यो S0 मा सी दिम है, S1 मा चाहिँ कति दिम बी दिम है त। अब यहाँ के लेखौं भन्दाखेरि यो सी भयो यो बी भयो, हिजोको जस्तो भएन है त। हिजो कम्प्लिटली 3 वटा मिल्थ्यो, अहिले चाहिँ सिलेक्सन लाइन 2टा छ, त्यही भएर 2 वटा इनपुट यहाँ दिउँ। भनेपछि 2 वटा इनपुट हामीले के को रूपमा युज गरे हम सिलेक्सनको रूपमा युज गरे हम भने अब थर्ड इनपुट पनि त चाहियो नि त कम्प्लिटली। ए भन्ने कहाँ आउँछ भन्दाखेरि अब यो उसमा आउँछ के, इनपुटहरुमा आउँछ के। कसरी आउँछ अब हामीले बनाउँछौं है त। अब के फिलअप गर्ने सिलेक्सन लाइन 0 0 हुँदाखेरि आउटपुट के हुन्छ I0 हुन्छ समको है। यो समको लागि भन्न खोजेको सिलेक्सन लाइन 0 0 हुँदाखेरि यो I0 मा आएको जाने हो नि त सममा, यसको आउटपुटमा है। 0 1 हुँदा के जान्छ I1 जान्छ, अनि 1 0 हुँदा के जान्छ I2 जान्छ, र 1 1 हुँदा के जान्छ I3 जान्छ है। यति लेख्ने ठीक छ। अब यहाँ केमा फिलअप गरौँ है त। यो ए हो, यो के हो बी सी हो। अब यो लेख्दाखेरि यही तनाव छ क्या, बी सी है। ए 0 1 0 0 0 1 1 1 1 0 लेख्ने है त। यो लेखौं। अब यसपछि के गर्ने भन्दाखेरि फिलअप गरौँ है। M1 मा आउटपुट 1 हो, अर्को कहाँ हो 2 मा छ, अर्को कहाँ हो 4 मा छ, र अर्को फाइनली कति छ 7 मा छ। यतिमा 1 1 छ, अब बाँकीमा 0 नलेखे नि हुन्छ, अब लेखे नि केही भएन है। यसरी हामीले गर्यौं। अब हेर है, अब के गर्नु पर्यो भन्दाखेरि जति बेला हेर त यो बी र सी के छ हेर त 0 0 छ हेर त, बी र सी 0 0 हेर है। सिलेक्सन लाइन S0 S1 मा हामीले के देखाम बी र सी दिएको छ नि त। अब यो 0 0 हुँदा यो के म्यापमा कहाँ पर्छ हेर त, बी र सी 0 0 भनेको त यो सेल पर्ने हो नि त हो, यो दुईवटा। भनेपछि यसमा के छ भन्दाखेरि अब हामीले उता के म्यापमा ग्रुपिङ गरे जस्तो अब यो दुईटामा मात्र हेर्छौं क्या अहिले है। बी र सी हैन 0 0 हेरेको छ, भनेपछि यो पर्यो हो। यसमा अब के छ, यसमा यो मात्र 1 छ, त्यही भएर यसलाई ग्रुपिङ गर्छौं हेर है, यो ग्रुपिङ भयो। अब यो भनेको के भयो हेर त, यसमा एक्सप्रेसन यो भनेको त ए हुँदो रहेछ नि त। हेर न यो त नर्मल छ नि त, a = 1 को हो, त्यही भएर I0 मा के आउँदो रहेछ ए आउँदो रहेछ हेर है। यस्तो भयो। हामीले के हेर्यौं बी र सी 0 0 ई त्यो भनेको यो पार्ट हो है। अब यसमा के छ भन्दाखेरि अब हामीले त ए लाई ए को फर्म्समा निकाल्नु पर्ने हो नि त यसलाई त है। भनेपछि ए के रहेछ भन्दाखेरि ए को कुन रहेछ नर्मल, यो 1 भएको सेलमा के रहेछ आउटपुट 1 रहेछ, भनेपछि त्यो ए आयो। अब अर्को हेरेपछि झन् क्लियर हुन्छ। यसलाई हेरौँ न त, यो हो नि त 0 1 भनेको त यो हो। यसमा अब ए के छ हेर त, यहाँ चाहिँ 1 छ के ए को चाहिँ हो। भनेपछि कहाँ हुँदा ए 0 हुने ठाउँमा, अब यो 1 हुनु भनेको त के हो यसको करेस्पोन्डिङ ए कम्प्लिमेन्ट हो नि त, त्यही भएर यहाँ के आयो ए कम्प्लिमेन्ट आयो है। त्यस्तै अब यसमा पनि हेरौँ, यहाँ फेरि के छ हेर त, यो छ कति बेला भन्दाखेरि अब यो चाहिँ यहाँको लागि छ है, के म्यापमा यो चाहिँ ख्याल गर्नु पर्यो। यहाँ 1 1 हुँदाखेरि के म्यापको यहाँ बस्छ हेर है, नत्र भने यसैलाई नै हेर्छौ भने सुरुमा यो हेर्नु पर्यो है। ल सिक्वेन्सियली जानियो भने यो 1 0 हुँदा 1 0 हुँदाखेरि के छ ए को यहाँ छ है,
हो यो भनेको त के हो ए कम्प्लिमेन्ट यहाँ पनि ए कम्प्लिमेन्ट आयो है अनि त्यस्तै अब के भइदियो भन्दाखेरि दुईटै 1 1 हुँदाखेरि यो हुँदाखेरि के हो I3 हो है यो 1 1 भनेको यो हो यसमा ग्रुपिङ कुन भयो यो भयो यसको लागि के छ नर्मल छ भनेपछि अब हेर त हामीले सिलेक्सन लाइन S0 र S1 मा के दियौं यो C र B भन्ने असाइन गर्यौं एक्चुअली यो हामीले जुन इम्प्लिमेन्ट गर्नुपर्ने हो अभाइलेबल के हो 4 to 1 मक्स भनेपछि मक्सको सिलेक्सन लाइन S0 र S1 मा हामीले के दियौं त भन्दाखेरि यो C र B भन्ने दियौं के त्यो दिइसकेपछि त अब A के हो भन्ने त थाहा हुनु पर्यो नि त हो भनेपछि हामीले यसरी I0 I1 I2 I3 मा के जाँदो रहेछ त भनेर A को फर्ममा निकाल्यौं के है अब हाम्रो हार्डवेयर कन्फिगरेसन कस्तो हुन्छ भन्दाखेरि है यो A भन्ने लाइन छ यसैको A कम्प्लिमेन्ट पनि छ भने है त मैले यसरी निकाले यो A हो भनेपछि यहाँ A कम्प्लिमेन्ट आउँछ भनेपछि A कहाँ जाने रहेछ हेर त I0 र I3 मा जाँदो रहेछ A भनेपछि I0 मा गयो अर्को कहाँ गएको छ यही A I3 मा गएको छ यसरी कनेक्सन गर्छ है सिमिलरली A कम्प्लिमेन्ट कहाँ गएको छ I1 र I2 मा भनेपछि A कम्प्लिमेन्ट I1 मा गएको छ अनि यही A कम्प्लिमेन्ट कहाँ गएको छ I2 मा गएको छ कि यो भनेको हाम्रो के भयो त यो समको चाहिँ इम्प्लिमेन्टेसन भयो के है यसरी हुन्छ ल मानम अब तिमीले के सोच्यौ भन्दाखेरि एउटा कन्डिसन टेस्ट गर्न खोज्यौ यसले ठ्याक्कै आउटपुट दिन्छ कि नै कन्डिसन के भन्दाखेरि यहाँ हेर त M1 देखि छ M0 छैन नि त दैट मीन्स इनपुटमा तीनवटै 0 आयो भने मेरो आउटपुट समको के आउनु पर्छ 0 आउनु पर्छ के है अब यो मक्सले दिन्छ कि नै भन्ने कुरा हो टेस्ट गरौँ है त यो के हो B र C हो ल यो दुईटै के छ 0 0 छ हेर त यहाँ अरे यो 0 0 छ भनेपछि सिलेक्सन लाइन पनि के भयो 0 0 भयो 0 0 भयो भने हैन यहाँ हेर यो को बोलिरहेको थियो अफ गर त एकछिन है यो 0 0 भयो भने हेर त के हो I0 को कन्टेन्ट कहाँ जाने हो यो आउटपुटमा जाने हो नि त यहाँ 0 0 भयो भने अहिले हामीले यो प्याटर्न लिएको छौं त्यही भएर यो 0 0 भएको भएर के भइदियो सिलेक्सन लाइन पनि 0 0 भयो किन भन्दाखेरि हामीले B र C ले त सिलेक्सन लाइनमा दिएको छौं भनेपछि I0 को यहाँ जाने रहेछ तर अब I0 मा के छ हेर त भन्दाखेरि A नर्मल गएको छ नि र अहिले A भन्ने पनि कति नै छ हेर त 0 नै छ के भनेपछि यहाँ कति गयो त गएको त A हो तर A को भ्यालु अहिले कति आएको छ 0 छ त्यही भएर आउटपुट 0 आयो के ठीक छ यसरी नै अर्को पनि टेस्ट गरौँ न त है 0 0 1 मा यसमा चाहिँ आउटपुट 1 छ हेर है यसमा आउटपुट 1 छ अब यो 0 1 के हो भन्दाखेरि B र C हो तर यही सिलेक्सन लाइनमा जाने हो S0 र S1 भनेपछि यसमा प्याटर्न के आइदियो हेर त यहाँ 0 यो 1 यो 0 हुनु भनेको I1 को कन्टेन्ट यहाँ जान्छ I1 को कन्टेन्ट हो I1 को कन्टेन्ट भनेको त अहिले के छ हेर त A को कम्प्लिमेन्ट भएर गएको छ भनेपछि यहाँ जाने के हो A कम्प्लिमेन्ट जाने हो तर अहिले हामीले लिएको प्याटर्नमा A को भ्यालु कति छ त 0 छ के भनेपछि 0 को कम्प्लिमेन्ट कति आउँछ 1 आउँछ के आउटपुट 1 भनेपछि यसरी के गर्छ भन्दाखेरि हामीले एक्चुअली यही सबै इन्फर्मेसन युज गरेर नै इम्प्लिमेन्ट गरेको नि त त्यही भएर जहाँ यो मिन टर्म छ नि यसमा आउटपुट 1 आउँछ र जहाँ यो छैन त्यसमा आउटपुट 0 आउँछ के है भनेपछि यसरी हामीले के गर्न मिल्दो रहेछ र त यो मक्स युज गरेर हैन हामीले कुनै पनि कम्बिनेसन सर्किट इम्प्लिमेन्ट गर्न मिल्छ है यो बुझ्यो त ओहो ल तिमीले अब क्यारीको लागि सक्छ होला ल्याउन पर्दैन होला नि के पर्छ ल यो लेख्यौ एकछिन छोडिदिनु पर्छ लेख्छौ कि पर्दैन यो लेख्छौ भने छिटो लेखिहाल त अनि म सर र क्यारीको नि भनिदिनु जस्तो कि लाग्यो कि पर्दैन क्यारीको पर्दैन सर पर्दैन है ल ठिक छ त्यसो भए अब म यसलाई काट्दिएँ है त पर्दैन भनेपछि ल एउटामा यसैमा एउटा कुरा जोड्छु है त ल मानौँ तिमीलाई 4 भ्यारिएबलको दियो रे ABCD भन्ने फङ्सन रहेछ तर तिमीले कुन मक्स युज गर्नु पर्यो मक्सको साइज 4 to 1 भयो भने अब यसो माइन्डमा के आइडिया जेनेरेट भयो होला नि यहाँ कतिवटा इनपुटको यस्तो एन्ड गेट अर गेट जस्तो आउला दुईवटाको एन्डिङ आउँछ जस्तो लाग्यो
किन भन्दाखेरि यो दुईवटा केमा युज गर्छ सिलेक्सन लाइनमा युज गर्छ अनि यो बाँकी दुईवटा त अब केमा जानुपर्छ यो इनपुटमा जानुपर्छ नि भनेपछि यी दुईटाको अब एन्डिङ है अब एन्डिङ जान्छ अरिङ त आउँदैन एन्डिङको फर्ममा जान्छ के है ठिक छ अब दुईटै ग्रुपिङ छ भने कम्प्लिटली एन्डिङको अरिङ होला हैन नत्र भने एन्डिङ मात्र होला है त्यो अब डिपेन्ड गर्छ यहाँ कतिवटा ग्रुपिङ गर्ने हो भन्ने कुरा कतिवटामा भन्छ भने है यो पनि सक्छ होला ल ठिक छ अब मैले यसलाई क्लियर गरेँ त्यस्तै त्यहाँको यो क्वेसन पनि त्यहाँ के छ भन्दाखेरि 8 to 1 मार्क्स बना भनेको छ मैले अस्ति पनि भन्ने जस्तो लाग्यो के बाइ युजिङ कति त 4 to 1 मार्क्स यो सक्छ होला कि नै है यसमा मैले दुईटा कुरा गरेको थिएँ के गर्ने रे भन्दाखेरि बनाउनु पर्ने कुन यो एभाइलेबल छ कुन यो यसले डिभाइड गर्छौ कति आयो 2 आयो के भनेपछि फर्स्ट स्टेजमा दुईवटा त युज गर्ने हो भनेपछि हेर है के हुन्छ भन्दाखेरि यो 4 to 1 यो पनि 4 to 1 भयो है I0 देखि कतिसम्म I3 सम्म गयो अनि यसमा कति भयो भन्दाखेरि I4 देखि I7 सम्म गयो है आउटपुट कतिवटा भइदियो दुईवटा भइदियो के अब हेर न यहाँ 2 आएको छ भनेपछि अब फेरि मैले के गर्न मिल्दैन 4 to 1 मार्क्स युज गर्न मिल्दैन के है यसको लागि सिलेक्सन लाइन चाहियो S0 र S1 है यसको लागि सिलेक्सन लाइन चाहियो मैले यता तल लेखे S0 र S1 लेखे है यो छ भनेपछि सिलेक्सन लाइन दुईटा यहाँ युज भइसक्यो अब सिलेक्सन लाइन 8 to 1 मार्क्सको लागि त तीनवटा हो नि त अब एउटा मात्र बाँकी छ भनेपछि मैले यहाँ 4 to 1 मार्क्स युज गर्न पाइनँ त्यही भएर एउटा सोलुसन भनेको के त भन्दाखेरि मैले यहाँ कति युज गर्छु 2 to 1 युज गर्छु के है यो भनेपछि पुग्यो तर के भनिदियो भन्दाखेरि तिमीलाई 2 to 1 युज गर्न पाउँदैनस् भन्दियो भने अब तनाव भयो यसको लागि के गर्न पर्छ भन्दाखेरि यहाँ अर गेट युज गर्न पर्छ के है 2 to 1 पाएन भने तर अर गेट युज गर्यो भने त यहाँबाट आउटपुट पाए पनि यसलाई दिन्छ यहाँबाट आए पनि दुईटै दिन्छ है तर कुन कति बेला भन्ने चाहिँ हुँदैन नि त है त्यही भएर हामीलाई यहाँ के चाहिन्छ भन्दाखेरि यो कति बेला कुन मक्सलाई इनेबल गर्नुपर्छ भन्ने हुन्छ के ल मानम यो एक्टिभ हाई नै इनेबल छ भने है यसको मैले यही बनाएँ है त यस्तो छ भने अब के गर्छौँ भन्दाखेरि 8 to 1 मार्क्स हो भने तीनवटा सिलेक्सन लाइन हुन्छ S2 पनि हुन्छ है अब यो S2 लाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कम्प्लिमेन्ट गरेर यो फर्स्ट मार्क्सलाई दिन्छौँ है अनि यसको नर्मल चाहिँ सेकेन्ड मार्क्सलाई दिन्छौँ के यो गरेपछि ठ्याक्कै यसले काम गर्छ क्या है भनेपछि कति बेला भन्दाखेरि 8 to 1 बनायो बाई युजिङ 4 to 1 छ भने के गर्यो एउटा लास्टमा अर गेट पनि युज हुँदो रहेछ के र कति बेला कुनको आउटपुट जाने भन्ने कुरा यो S2 ले डिटरमाइन गर्छ है ठ्याक्कै यो टाइपको कन्सेप्ट डिकोडरमा नि आएको थियो यसरी भयो है ल अब यति भइसकेपछि यहाँभन्दा कति धेरै क्वेसनहरू गराउने होइन बाँकी चाहिँ खोज है यो टाइपको चाहिँ क्वेसन आउँछ है यसलाई काटेँ अब 7 पनि भइसकेछ त अर्को टपिक स्टार्ट गरौँ भनेको धेरै नै टाइम खायो यार यो उसले चाहिँ है अब यति गराएर नि यो पर्सनबाट क्वेसन बिगार्यो भने त अब यसलाई के गर्नु होइन भनेपछि यो भनेको एकदमै है सब गर है यो केही नछुटाइकिन सबै लगभग यहाँ नभएका कुराहरू पनि मैले गरिदिइसकेको छु है यसको लागि के गर भन्दाखेरि यही नोटभित्रको असाइनमेन्ट नभइकन यसलाई छुट्टै असाइनमेन्ट क्रिएट गरेर म छुट्टै असाइनमेन्ट क्रिएट गरिदिन्छु होइन अनि त्यसमा चाहिँ सबमिट गर्ने है यो चाहिँ यो पर्सन यो सबलाई इन्फर्म गर है साथीलाई अब यसपछि छ के गर्ने अर्को टपिक स्टार्ट गर्ने हो कि के गर्ने भन है कि पुग्यो आजलाई रोम स्टार्ट गरिदिने र हल्का इन्ट्रोडक्सन गरौँ न त है अब के छ रोम भन्ने छ रोममा जानुभन्दा अगाडि है टपिक के हुन्छ भन्दाखेरि PLD भन्छ के यहाँ PLD भनेको के हो भन्दाखेरि प्रोग्रामेबल लजिक डिभाइसेस भन्छ है प्रोग्रामेबल लजिक डिभाइसेस के रहेछ यो भनेको PLD भनेको प्रोग्रामेबल हैन लजिक डिभाइसेस अब यो PLD मा के पर्छ भन्दाखेरि है प्रोग्रामेबल किन भन्छ भन्दाखेरि
अब हामीले के गर्न मिल्छ भन्दाखेरि यो डिभाइसहरू जुन छ नि यो प्रोग्रामेबल लजिक डिभाइसेसहरू यिनीहरूमा चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि अब हाम्रो के गर्न मिल्छ प्याटर्नहरू के गर्न मिल्छ रिक्वायरमेन्टको बेसिसमा के हामीले चेन्जहरू गर्न मिल्छ के है जस्तो अब तिमीहरूले ऱ्याम रोम होइन मेमोरी हायरार्की भनेर पढ्यो होला होइन यो कम्प्युटर फन्डामेन्टल हो कि कुन सब्जेक्टमा है त्यति बेला पढ्दाखेरि रोमका पनि के थिए भन्दाखेरि तिमीहरूले टाइप्सहरू हेरेको थियौ होला है यो मेमोरी हायरार्की पढ्यौ अनि यो ऱ्यामका टाइप्स के अरे रोमका टाइप्सहरू पढ्यौ होला है रोमको टाइप्स पढ्दाखेरि के थियो भन्दाखेरि पिरोम भन्ने पढ्यौ होला इपी रोम भन्ने पढ्यौ इपी रोम भन्ने पढ्यौ होइन अनि फ्ल्यास रोम भन्ने डिफ्रेन्ट टाइपको रोमहरू पढेको छ कि होइन अब यो रोमहरूमा के गर्न मिल्छ भन्दाखेरि यसमा चाहिँ हामीले इन्फर्मेसनहरू के गर्न मिल्छ भन्दाखेरि चेन्ज गर्न मिल्छ कि जस्तो प्रोम हो भने के होला भन्दाखेरि त्यो प्रोग्रामेबल रोम भन्छ होइन भनेपछि म्यानुफ्याक्चररले म्यानुफ्याक्चर गरिसकेपछि अब हामीले के गर्न मिल्छ भन्दाखेरि वान टाइम के गर्न मिल्ने प्रोग्राम गर्न मिल्ने टाइपको कन्सेप्ट छ होइन त्यस्तै इपी रोम भन्ने छ होइन अनि इपी रोम भन्ने छ इलेक्ट्रिकली इरेजेबल भन्ने एउटा इरेजेबल भयो इपी रोम होइन अनि त्यसपछि अर्को के छ भन्दाखेरि इलेक्ट्रिकल्ली के छ इरेजेबल टाइपको होइन अनि तिनीहरू के छ भन्दाखेरि अब कसरी इरेज गर्ने मेकानिजम भन्नु त्यसको बेसिसमा हामीले के गर्न मिल्छ मल्टिपल टाइम चाहिँ त्यहाँको कन्टेन्टहरू चेन्ज गर्न मिल्छ है अब त्यस्तै अब हामीले एउटा रोम हेर्छौँ अनि अरू पिएलडी डिभाइसेसहरूमा के छ भन्दाखेरि पिएलए छ पिएएल भन्ने छ होइन अब यो पछि हामीलाई पिएलए भनेको प्रोग्रामेबल लजिक एरे भन्ने छ अनि पिएल भनेको प्रोग्रामेबल एरे लजिक भन्ने छ यो दुईटा डिफ्रेन्ट नै छ त्यस्तै अर्को के हुन्छ भन्दाखेरि एफपिजिए भन्ने हुन्छ अब तिमीहरूको यहाँ चाहिँ छैन यो एफपिजिए भनेको फिल्ड प्रोग्रामेबल गेट एरे हो कि है अब यिनीहरूमा हामीले के गर्न मिल्छ भने जस्तो मानौँ केही अब हुन्छ नि सर्किटहरू इम्प्लिमेन्ट गर्नु पर्ला होइन त्यो इम्प्लिमेन्ट गर्नु पर्यो भने यो डिभाइसेसहरूमा हामीले के गर्न मिल्छ चेन्जेस ल्याएर चाहिँ हाम्रो रिक्वायर्ड जुन सर्किट छ त्योहरू इम्प्लिमेन्ट गर्न मिल्छ कि है त्यही भएर यिनीहरूलाई के गर्छ के भन्छ भन्दाखेरि प्रोग्रामेबल लजिक डिभाइसेसहरू भन्छ जस्तो मानौँ तिमीले के गर्नु पर्यो भन्दाखेरि कुनै आफ्नै एएलयु डिजाइन गर्नुपर्ने छ भने अर्थमेटिक लजिक युनिट तिमीले यो एफपिजिए भन्ने बोर्ड हुन्छ क्या ठिक छ यो स्पार्टन 3 भन्ने हुन्छ है त्यो एफपिजिए बोर्डहरू हुन्छ यो ठ्याक्कै के हुन्छ भन्दाखेरि तिमीहरूलाई अब यो माइक्रो कन्ट्रोलर भन्ने कतै थाहा पाएको छ किन यो आर्डिनो होइन रास्पबेरी पाई यिनीहरू भयो नि त्यस्तै जस्तै होइन तर यो एफपिजिए भनेको मोर एडभान्स हुन्छ कि होइन यसमा धेरै कुरा गर्न मिल्छ यो बोर्ड हुन्छ कि यो बोर्डलाई चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि आफ्नै प्रोग्रामिङ कन्सेप्ट युज गरेर होइन डिफ्रेन्ट टाइपको के गर्न मिल्छ अर्थमेटिक लजिक युनिट डिजाइन गर्न मिल्छ कि अब एएलयु भन्ने त अहिले डिटेलमा केही थाहा नभए नि बेसिक कम्प्युटर पढ्दाखेरि त थाहा छ नि त अर्थमेटिक लजिक युनिटले के गर्छ भन्दा यो सिपियु भित्र हुने कम्पोनेन्ट हो यसले के गर्छ भन्दाखेरि जुन अर्थमेटिक एन्ड लजिकल अपरेसनहरू एडिसन सब्ट्र्याक्सन होइन एन्डिङ अरिङ जुन हामीले यो डिजिटल लजिकमा पढेका यी एन्डिङ अरिङ एक्स अरिङ छ नि यी भनेका लजिकल अपरेसन भयो है अर्थमेटिक भनेको अब त्यो जुन थियो नि एडर सब्ट्र्याक्टर होइन त्यो युज गरेर मल्टिप्लिकेसन डिभिजन आउँछ ती भनेका के भयो भन्दाखेरि अर्थमेटिक भएको भनेपछि यस्तो काम गर्ने हामीले जुन एएलयु बनाउनु पर्यो भने वी क्यान युज एफपिजिए बोर्ड के है भनेपछि यी डिभाइसेसहरू के हुन् भन्दाखेरि प्रोग्रामेबल लजिक डिभाइसेसहरू हो कि होइन अब डिपेन्डिङ अपन आवर रिक्वायरमेन्ट होइन वी क्यान डिजाइन डिफ्रेन्ट टाइप अफ कम्बिनेसनल सर्किट बाई युजिङ दिस डिभाइसेस के है यसको बारेमा हेर्छौँ हामीले स्पेसली के हेर्छौँ भन्दाखेरि रोम हेर्छौँ अनि पिएलए हेर्छौँ अनि पिएएल हेर्छौँ है त अब यो एफपिजिए भन्ने चाहिँ छैन है यति तीनवटा टपिक चाहिँ कभर गर्छौँ अब फर्स्टमा के छ भन्दाखेरि रोम छ अब रोमको बारेमा त तिमीहरूले धेरै पढिसकेको छौ होइन अब यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्रोग्रामेबल कसरी रहेछ त होइन अब हामीले प्रोमको कन्सेप्टबाट मात्र हेर्छौँ होइन वान टाइम प्रोग्रामेबल है भनेपछि यो के हो भन्दाखेरि सिम्पली होइन यो त के हो स्टोरेज डिभाइसेस हो नि त होइन यसले के गर्छ भन्दाखेरि हामीले सर्टेन इन्फर्मेसन के गर्नु पर्यो स्टोर गर्नु पर्यो भने यसमा अब के गर्ने हो पर्मानेन्टली गर्ने हो या होइन अब हुन्छ नि अब त्यो यसको डिपेन्डिङ अपन यस टाइप हामीले के गर्न मिल्छ भन्दाखेरि मल्टिपल टाइम्स के गर्न मिल्छ यसको डेटाहरू के गर्न मिल्छ चेन्ज गर्न मिल्छ हो भनेपछि यो भयो रोम स्पेसली यो के भयो भन्दाखेरि स्टोरेज डिभाइस स्टोरेज भन्दाखेरि मेमोरी नै भन्छ है अब फेरि यो यहाँ स्टोरेज लेखे तापनि होइन खास हाम्रो पछि के चलाउनुहुन्छ भन्दाखेरि मेमोरी भनेको ऱ्याम र रोमलाई भनिन्छ स्पेसल्ली है स्टोरेज भनेको के हो हाम्रो यो जुन छ नि एसएसडीहरू एसडिडीहरू यिनीहरूलाई चाहिँ के भन्छ स्टोरेज भन्छ कि है हामीले यो अब मेमोरी भन्ने बित्तिकै स्टोरेजलाई भन्दैनौँ कि मेमोरी भन्ने बित्तिकै के हो स्पेसली ऱ्याम नै भन्छ हजुर हो ऱ्याम र रोम चाहिँ मेमोरीमा आउँछ
अनि स्टोरेजमा आउने के हो एसएसडी एसडिडी यिनीहरू आउँछ के है। अब यहाँ स्टोरेज भए तापनि सिम्पली के भन्ने यसलाई मेमोरी नै भन्ने है त। अब सडन स्टोर प्याटर्न गर्ने भएको भएले प्याटर्न स्टोर गर्ने भएको भएर यसलाई स्टोरेज त भनेको, तर स्टोरेज भनेरै के यसलाई भन्ने हो त्यो एसएसडी एसडिडीहरूलाई भन्ने हो है, यो डिस्क बेस्डलाई हो। अब यो मेमोरी नै भनेको ऱ्याम र रोमलाई हो है। ल अब यो छ, अब रोममा के हुन्छ भने है, अब हामी कसरी जाम भन्दाखेरि यो हार्डवेयर पार्टबाट जाम है त, रोम कसरी बन्छ भन्ने कुरामा। अब रोममा के हुन्छ भन्दाखेरि है एन्ड गेट हुन्छ, फिक्स्ड एन्ड गेट हुन्छ है, र यसमा के हुन्छ भन्दाखेरि प्रोग्रामेबल अर गेट हुन्छ के। अब यो के हो पछि फर्दर हेर्दै जाम्ला। अहिले के बुझौँ भन्दाखेरि जस्तो तिमीलाई डिकोडरको बारेमा याद छ कि नै होइन, हामीले के गर्दै गयौँ भन्दाखेरि पढ्दै आएको छ एन्ड गेट भनेर पढ्यो। एन्ड गेटले के गर्छ भन्दाखेरि युनिकली के गर्छ, एउटा कम्बिनेसनमा आउटपुट बनिदिन्छ। द्याट मिन्स सिम्पली भन्नुपर्दा मिन टर्म दिन्छ के है। भनेपछि तर के थियो भन्दाखेरि जब हामी डिकोडरमा गयौँ नि त है, डिकोडरमा जाँदाखेरि के थियो डिकोडरको प्रिन्सिपल, मैले के गरेँ भन्दाखेरि ल दुईवटा इनपुट दिएँ भने यसले आउटपुट कतिवटा दिन्छ, 4वटा दिन्छ के है। डिकोडरले त्यही काम गर्ने हो नि त, 2 to 4 डिकोडर भयो है। एनवटा इनपुट छ भने यसले कतिवटा आउटपुट दिन्छ, 2 को पावर एनवटा आउटपुट दिन्छ हो। अब यहाँ डिकोडरमा अब हामीले एउटा कम्बिनेसनल सर्किटको एक्जाम्पल पनि ठ्याक्कै यहाँ गरेको थियौँ नि, मैले यहाँ देखाएको थिएँ नि है। यो जस्तो हेर त, यो कुनै कम्बिनेसनल सर्किट छ, अब यो मिनटर्ममा आउटपुट बनाउनु पर्ने छ भने हामीले के गर्थ्यौँ भन्दाखेरि डिकोडर लिन्थ्यौँ र डिकोडरको त्यही आउटपुटलाई के गर्थ्यौँ, अरिङ गरिदिन्थ्यौँ के। भन्न खोजेको के भन्दाखेरि यो जुन डिकोडर छ नि है, डिकोडरले चाहिँ के गर्दो रहेछ भन्दाखेरि ठ्याक्क त्यहाँ के दिँदो रहेछ, एन्ड टर्महरू दिँदो रहेछ। त्यो भनेको नै के हो, मिन टर्महरू दिँदो रहेछ के है। भनेपछि हाम्रो कुनै पनि कम्बिनेसनल सर्किट भनेको त के हो भन्दाखेरि एसओपी फर्ममा स्पेसली रिप्रेजेन्ट गर्छ है, हामीले पिओएसमा खासै रिप्रेजेन्ट गर्दैनौँ। ल माना मैले कुनै लेखेँ ए बी कम्प्लिमेन्ट सी होइन, ए होइन अनि बी ए कम्प्लिमेन्ट बी सी कम्प्लिमेन्ट यस्तो लेखेँ भने अब हेर त यो भनेको त प्रोडक्ट टर्म हो, यो पनि प्रोडक्ट टर्म हो, यसको के छ अर भएको छ हो। भनेपछि यसरी मिन टर्महरू इन्भल्भ छ, अनि मिन टर्महरूको के छ हेर त सम छ नि त। त्यही भएर हामीलाई कुनै कम्बिनेसनल सर्किट बना भन्यो भने डिकोडर लिएर अनि जतिवटा आउटपुट थियो त्यतिवटा अर गेट युज गरेको थियौँ नि त हो। भनेपछि मिन टर्महरूको अर गऱ्यो भने कुनै पनि कम्बिनेसनल एउटा आउटपुटको लागि बनाउन मिल्छ है। भनेपछि यहाँ चाहिँ डिकोडरले चाहिँ सिम्पली के गरेको थियो भन्दाखेरि यो मिन टर्महरू मात्रै दिएको थियो के है। र अब जुन आउटपुट हो त्यसलाई के गर्नु पर्यो, आउटपुट निकाल्न छ भने हामीले अरिङ गरेको थियौँ है। तर अब यो रोम भनेको के हो भन्दाखेरि यसले बोथ के गर्छ भन्दाखेरि डिकोडर र अर गेटलाई एउटै सर्किटमा इम्प्लिमेन्ट गर्छ के है। मैले त्यसरी जोड्दै गएको छु है। एन्ड गेटहरूलाई सबैलाई केमा राखेको छ, एउटा डिकोडरभित्र राखेको छ है। एन्ड गेटहरू चाहिँ सबै एउटा सर्किटमा छ भने त्यो डिकोडर बन्दो रहेछ। र फर्दर के भइदियो भन्दाखेरि डिकोडर र अर गेट, अब कतिवटा अर गेट कतिवटा आउटपुट चाहिन्छ भन्ने कुरा भयो, त्यो सबैलाई एउटै सर्किटमा राखेको छ भने त्यो के भन्छ भन्दाखेरि रोम भन्छ के। भनेपछि रोमभित्र के हुँदो रहेछ, एउटा डिकोडर हुँदो रहेछ र के हुँदो रहेछ त, नम्बर अफ के हुँदो रहेछ अर गेट। अब अर गेट कतिवटा भन्दाखेरि त्यो रोमको वर्ड साइजमा डिपेन्ड पर्छ के है त। अब यो वर्ड साइज भनेको के भन्ने कुरा बुझ्न पर्छ है। यहाँ हेर अब ल हामीले के गर्छौँ भन्दाखेरि मेमोरी बनाउँदा पछि सेकेन्ड सेममा पढिन्छ यो होइन। मेमोरीको लजिकल भ्यू यस्तो हुन्छ के है। अब यसमा के हुन्छ भन्दाखेरि यो सबै यो छ नि, यसमा चाहिँ इन्फर्मेसन स्टोर हुन्छ फिक्स साइजको हो। र यो जुन जति बिटको छ नि यसलाई के भन्छ, वर्ड साइज भन्छ है। यो भनेको वर्ड साइज हो। ल माना मैले 8 बिट स्टोर गर्छ भने यहाँ वर्ड साइज कति भयो, 8 बिट हो। भनेपछि यो डेटाहरू जुन हामीले अब रिड गऱ्यौँ भने यो कति बिटको डेटा हुन्छ, वान टाइममा रिड हुने 8 बिटको डेटा हुन्छ। अब हेर है, यो डेटाहरू स्टोर गर्ने त यत्रो टन्नै लोकेसन रहेछ नि हो। र यो लोकेसनलाई हामीले के भन्छ भन्दाखेरि एड्रेस भन्छ के है, एड्रेस भन्दो रहेछ यसलाई। अब के हुन्छ भन्दाखेरि यो जुन डिकोडर छ नि, डिकोडरले के दिन्छ भन्दाखेरि यो रोमको के दिन्छ, एड्रेस दिन्छ के। ल मानौँ जस्तो तिमीलाई के भनिदियो भन्दाखेरि रोम साइज के भनिदियो भन्दाखेरि एनवटा इनपुट छ भन्यो, इनपुट छ भने एनवटा इनपुट हुँदा डिकोडरको आउटपुट कतिवटा हुन्छ, 2 को पावर एनवटा हुन्छ नि। भनेपछि 2 को पावर एनवटा के हुन्छ, एड्रेस हुन्छ के। यदि एनवटा इनपुट लाइन छ भने
र मानम त्यो प्रत्येक रोममा स्टोर हुने डेटाको साइज एम बिट छ भने रोमको साइज 2 को पावर n इन्टु m हुन्छ के है। भन्न खोजेको के भन्दाखेरि यतिवटा यस्तो लोकेसन हुन्छ है, त्यो भनेको डिकोडरले दिन्छ र त्यो प्रत्येक लोकेसनमा डेटा साइज कति हुँदो रहेछ, एम बिट हुँदो रहेछ भन्ने हुन्छ के है। अब टाइम चाहिँ काटिन लाग्यो होइन, यसमा म फेरि डिस्कस गर्छु कि, किनकि यही टाइपको कन्सेप्ट अब पछि माइक्रोप्रोसेसर पढ्दा आउँछ होइन, यसलाई मजाले हेरौँला। अनि पछि के हो त, यसले कसरी कम्बिनेसनल सर्किट इम्प्लिमेन्ट गर्छ नेक्स्ट डेमा हेरौँ है त। अब चाहिँ काटिन ला, मैले आजलाई यति नै गरेँ। अनि यो असाइनमेन्टहरू गर्दै गरेँ है, यो च्याप्टरको म छुट्टै क्रिएट गरिदिन्छु नोट र च्याप्टरको। ल मैले स्टप गरेँ, काटिन्छ अब।